वन डढेलो वन क्षेत्रमा लाग्ने अनियन्त्रित आगो हो जसले रुख बिरुवा वन्यजन्तु माटोको संरचना तथा जैविक विविधतामा नोक्सानी पुर्याउनुका साथै वातावरण प्रदूषण बढाउने गर्दछ। त्यसैले वनलाई डढेलोबाट जोगाउन सबै पक्षको सचेत सहभागिता आवश्यक हुन्छ। यसै उद्देश्यका साथ डिभिजन वन कार्यालय नवलपुरले वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तीनै तहका सरकार र समुदायको सहभागिता भन्ने नारासहित चैत्र 1 देखि 7 गतेसम्म डढेलो व्यवस्थापन सचेतना सप्ताह सञ्चालन गरेको छ। सप्ताहको उद्घाटन गैंडाकोटमा जनप्रतिनिधि, सुरक्षा निकाय तथा सामुदायिक वन उपभोक्ता समूहको सहभागितामा गरिएको थियो। कार्यक्रममा डढेलो नियन्त्रणका उपाय, सावधानी तथा आधुनिक उपकरणको प्रयोगबारे प्रदर्शनसहित प्रशिक्षण दिइएको थियो। चैत्र 2 गते प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेको अध्यक्षतामा बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भई वन डढेलो नियन्त्रणका लागि 14 सदस्यीय ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको छ। साथै सुरक्षा निकायलाई आवश्यक उपकरण समेत हस्तान्तरण गरिएको छ। वन डढेलो नियन्त्रणका लागि कार्यालय स्तरबाट विभिन्न कामहरू गरिराखिएको डिभिजन वन कार्यालय नवलपुरका प्रमुख विष्णु प्रसाद अधिकारीले बताउनुभयो। डिभिजन वन कार्यालय नवलपुरको तर्फबाट सामुदायिक वन उपभोक्ता समूहलाई सचेत गराउने, विभिन्न प्रदर्शन डेमोहरू चाहिँ प्रदर्शन गर्ने अनि स्थानीय निकायसँग पनि समन्वय गर्ने र डिभिजन वन कार्यालयबाट एउटा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम चाहिँ गठन भएको छ। सबै सब डिभिजनको प्रमुखहरू रहने गरेर डिभिजन वन कार्यालयको अधिकृतको संयोजकमा त्यसमा विभिन्न सामुदायिक वन समूहका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ अनि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अनुसन्धान अनि नेपाल आर्मी को समेत प्रतिनिधित्व हुने गरेर ऱ्यापिड रेस्पोन्स टिम गठन भएको छ। त्यो कमिटीले चाहिँ आवश्यकता अनुसार यो डढेलो लाग्ने सम्भाव्य क्षेत्रहरूमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने, आगलागी हुन नदिने रोकथामका उपायहरू चाहिँ को विषयमा चाहिँ सहजीकरण गर्ने र त्यस्तै गरेर अग्निरेखाहरू आवश्यकता अनुसार अग्निरेखाहरू तयार गर्ने ती कामहरू भइरहेको छ। यसबाहेक सुरक्षा निकायलाई हामीसँग उपलब्ध भएका चाहिँ सामग्रीहरू चाहिँ हामीले वितरण गरेका छौँ। जिल्ला वन क्षेत्र सुरक्षा समन्वय समितिको बैठक बसेर यो डढेलो नियन्त्रणको लागि आवश्यक पर्ने नियन्त्रणका उपायहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने विषयमा पनि छलफल भएको छ, त्यसरी निर्णय भएको छ। यसै सन्दर्भमा हामीले जिल्ला वन क्षेत्र समन्वय समितिको बैठक राखेर पनि छलफललाई चाहिँ अगाडि बढाएका छौँ र यो डढेलोलाई सकेसम्म लाग्नै नदिने, प्रथम कदाति लागिहालेमा नियन्त्रण गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने विषयमा छलफल गरेर त्यही अनुरूप तयारी चाहिँ अगाडि बढाएका छौँ। हुप्सेकोट गाउँपालिका 1 मा सचेतना कार्यक्रम, अग्निरेखा सरसफाई तथा उपकरण प्रदर्शन गरिएको थियो भने अरुणखोला दुम्कीबास चक्ला वन क्षेत्रमा कन्ट्रोल बर्निङ सहित डढेलो नियन्त्रणका अभ्यास गरिएको कार्यालयले जनाएको छ। यसै जिल्लाको चक्ला वनमा रहेको जुन घाटगद्दीको चाहिँ काठ छ त्यसलाई सुरक्षा गर्नको लागि घाटगद्दी सरसफाई कार्यक्रम गर्ने र त्यसमा रहेको वरिपरि रहेका चाहिँ झाडीहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ जलाउने, कन्ट्रोल बर्निङको चाहिँ कामहरू गर्ने ती कामहरू पनि भएको छ। यसबाहेक चाहिँ विभिन्न सामुदायिक वनले, साझेदारी वनहरूले यो अग्नि नियन्त्रण दस्ता पनि तयारी चाहिँ गरिरहनु भएको छ र यो उसमा झाडी सरसफाई गर्नुको साथै अग्निरेखा नियन्त्रण गर्ने कामहरू चाहिँ गर्नुभएको छ र समुदायलाई पनि त्यही हिसाबले सचेत गर्ने, सहजीकरण गर्ने कामहरू चाहिँ भइरहेको छ। आम नागरिकको त भूमिका यसमा रहन्छ नै। अब यसमा चाहिँ सचेतना बनाउने, स्थानीय समुदायमा चाहिँ सचेतना बनाउने अनि आगलागी चाहिँ हुन नदिने भन्ने विषयमा चाहिँ छलफल चलाउने अनि कसैले चाहिँ आगलागी चाहिँ गर्ने प्रयास गर्यो भने अथवा असावधानी चाहिँ अपनाएको कारणले आगलागी हुने सम्भावना भयो भने त्यति बेला चाहिँ तुरुन्त सम्बन्धित निकायमा हामीलाई खबर गर्ने, सुरक्षा निकायमा खबर गर्ने र सम्बन्धित समूहलाई पनि सूचित गराएर त्यसलाई नियन्त्रण गर्ने कामहरू हुन्छ। यसबाहेक अब विभिन्न अब सञ्चार माध्यम हरूबाट पनि हामीले अब यसलाई चाहिँ सूचना सम्प्रेषण गर्ने हिसाबले आगलागी हुन नदिने र लागिहाल्नेमा रोकथाम गर्ने हिसाबले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढ्छ। यस क्रममा पत्रकारसँग अन्तर्क्रिया तथा जिल्ला वन क्षेत्र समन्वय समितिको बैठक पनि सम्पन्न भएको छ। वन डढेलो नियन्त्रणका लागि सामुदायिक वन समूहहरू समेत सक्रिय रूपमा लागि परेको जनाइएको छ। समयको माग अनुसार अब यो समय अनुसारको काम गर्नुपर्ने वनमा अहिले हाम्रो अत्यन्त वनलाई जोगाउनै पर्ने यो कठिन समय भएको हुनाले अहिले हामीले अग्नि नियन्त्रणको लागि अग्नि दस्ता पनि गराइसकेका छौँ हैन। एउटा ग्रुप गराइसकेका छौँ हामीले निर्णय गरेर अग्नि दस्ता परिचालन
साथै कर्मचारी, त्यसपछि समिति, त्यसपछि पनि भयावह स्थिति आयो भने अनि उपभोक्ता जीवहरूबाट पनि हामीले परिचालन गर्छौँ। पूर्व तयारी हाम्रो छ। त्यसपछि अब हाम्रो फायर लाइन काट्ने बोलर मेसिनहरू छ। त्यसपछि जुन क्षेत्रमा बढी हाम्रो विशेष गरेर उत्तरी भेगतिरबाट बढी आगो आउने सम्भावना बढी भएको हुनाले त्यो सिमानाबाट फायर लाइन काट्न सुरु गरिसकेका छौँ र जुन भेगबाट बढी आगो आउँछ त्यो भेगतिरबाट नै फायर लाइन काटेर कम्तीमा पनि आयो भने पनि त्यहाँबाट यता पास नहोस् अथवा यताको उता नजाओस्, जताको जोगिए पनि वन जोगियोस् भन्ने हिसाबले हामीले विशेष गरेर फायर लाइन नै काटेर वन जोगाउनु हो। यहाँको परिचय दिनु पर्यो। मेरो नाम हरिमाया अधिकारी, म नन्दन सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। कहाँ पर्छ यो ठ्याक्क पुलदेखि कुन वडामा पर्छ? वार्ड नम्बर 6, 8, 9 को पर्छ सर। यो देवचुल नगरपालिका? नै गैँडाकोट नगरपालिका। हजुर, गैँडाकोट नगरपालिका वार्ड नम्बर 8, 6 र 9 को। डढेलोको जोखिमको समय पनि हो, सुक्खा मौसम सुरु भएको छ। यहाँहरूको वनहरूले चाहिँ खास गरी यो नियन्त्रणको लागि चाहिँ अहिले हाल के गरिरहेका छन्? विशेष गरेर सर अब समयको माग अनुसार अब यो समयअनुसारको काम गर्नुपर्ने वनमा अहिले हाम्रो अत्यन्त वनलाई जोगाउनै पर्ने यो कठिन समय भएको हुनाले अहिले हामीले अग्नि नियन्त्रणको लागि अग्नि दस्ता पनि गराइसकेका छौँ होइन। एउटा ग्रुप गराइसकेका छौँ हामीले निर्णय गरेर। अग्नि दस्ता परिचालन साथै कर्मचारी, त्यसपछि समिति, त्यसपछि पनि भयावह स्थिति आयो भने अनि उपभोक्ता जीवहरूबाट पनि हामीले परिचालन गर्छौँ। नियन्त्रणको लागि त्यो गरिरहनु भएको? हजुर, एकदमै पूर्व तयारी हाम्रो छ। त्यसपछि अब हाम्रो फायर लाइन काट्ने बोलर मेसिनहरू छ। त्यसपछि जुन क्षेत्रमा बढी हाम्रो विशेष गरेर उत्तरी भेगतिरबाट बढी आगो आउने सम्भावना बढी भएको हुनाले त्यो सिमानाबाट फायर लाइन काट्न सुरु गरिसकेका छौँ र जुन भेगबाट बढी आगो आउँछ त्यो भेगतिरबाट नै फायर लाइन काटेर कम्तीमा पनि आयो भने पनि त्यहाँबाट यता पास नहोस् अथवा यताको उता नजाओस्, जताको जोगिए पनि वन जोगियोस् भन्ने हिसाबले हामीले विशेष गरेर फायर लाइन नै काटेर वन जोगाउनु हो। यो खास गरी उपभोक्ताहरू वा कतिपय मान्छे वनहरूमा प्रवेश गरेरै मानवजन्य कारणले लाग्ने गर्छ आगो। त के हुँदो रहेछ र त्यस्तो आग लागि घटना हुँदो रहेछ? यसमा विशेष गरेर 2-3टा कारणहरू छन्। अहिले वन जङ्गलमा जङ्गली जनावरहरूले जस्तो बँदेलहरू भयो, मृगहरू भयो, त्यो जरायो। हाम्रो वनमा त्यस्ता खालका जनावरहरू पनि छन्। ती जनावरहरूले अहिले बच्चा जन्माउने समय रहेको हुनाले अब यो शिकारीहरूले त्यो बच्चाको लागि पनि त्यो मासुको शिकारको लागि पनि उनीहरूले एउटा आगो लगाउने प्रवृत्ति एकदमै छ। अर्को कुरो, वनमा आगो लगाएपछि त्यो पतिङ्गर जलेको त्यो खरानीसितको पानी आएर खेतमा गयो भने मलिलो पानी आउँछ र खेती राम्रो हुन्छ भनेर चाहिँ अलिकति खेतीपातीको आसपासमा भएकोमा त्यो पनि देखिन्छ। अर्को कुरो, वनमा जाँदाखेरि अब हिँड्दा घस्र्याङ हुन्छ, पर्सेउलाहरूले बाटो छेक्छ, रोक्छ अनि त्यसको लागि नि सफा होस् भन्ने उद्देश्यले पनि आगो लागि हुन्छ। अर्को कुरा, तपाईँको जान अनजान त्यो आगोले टिप्छ भन्ने कुरा ज्ञान नभएर पनि चुरोट बिँडीको ठुटाहरू जताभावी फाल्दिनाले पनि आगो लागि हुन्छ वनमा। अहिले यो बेलामा चाहिँ फेरि सानो आगोले पनि टिप्ने भएको हुनाले आगो लागि नियन्त्रण गर्नलाई हामीले चाहिँ विभिन्न कोणबाट, पल्लो भेगबाट अथवा ओल्लो भेगबाट, आवासीय क्षेत्रतिरबाट, सबैतिरबाट कुन ठाउँमा बढी आगो लागि हुने ठाउँ हो त्यसलाई चाहिँ एकदम मध्यनजर राखेर हामीले काम गरेका छौँ। भएको छ।
वन डढेलो नियन्त्रणका लागि सामुदायिक वन समूहहरू समेत सक्रिय रूपमा लागि परेको जनाइएको छ।